हेलो एभ्रिवान सो आज चाहिँ हामी यो भिडियोमा इक्वेसन अफ मोसनको एउटा लास्ट डेरिभेसन बाँकी थियो जुन चाहिँ हाम्रो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as चाहिँ हामी यो भिडियोमा गर्नेछौँ है त। अब यो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as प्रुभ गर्नको लागि चाहिँ हामीले यहाँ एउटा चाहिँ फिगरमा चाहिँ एउटा डायग्रामेटिक प्रेजेन्टेसन चाहिँ देखाएको छौँ। अब यो डायग्रामबाट बुझ्नु पर्दा चाहिँ हामीले यहाँ के गरेका छौँ, जस्तै कुनै पनि एउटा अब्जेक्ट कार बस जे पनि भनौँ अथवा मान्छे जे पनि भन्न सक्छौँ हामी। एउटा यो अब्जेक्ट छ र यो अब्जेक्ट चाहिँ अहिले कुनमा छ त पोइन्ट ए मा छ। अब यो अब्जेक्ट यसरी पोइन्ट ए मा छ र यो अहिले चाहिँ कुन पोजिसनमा छ, हाम्रो रेस्टमा छ। जब यो चाहिँ हाम्रो यहाँ रेस्टबाट सुरुमा यसरी मुभ हुन्छ र मुभ हुँदाको सुरुको भेलोसिटीलाई नै हामीले के भन्छौँ, इनिशियल भेलोसिटी भनेर भन्ने गर्छौँ है। अब यो बडीमा चाहिँ भेलोसिटी बढ्दै जान्छ, यसरी मुभ हुँदै जाँदा यसको बडीमा भेलोसिटी बढ्दै जान्छ र भेलोसिटी बढ्दै गयो भने त्यसलाई हामीले के भन्छौँ त, एक्सेलरेसन भनेर भन्छौँ। र सर्टेन टाइम पछि के हुन्छ, यो फेरि रेस्टमा आउनु छ भने यसको भेलोसिटी घट्दै जान्छ र पोइन्ट बी मा आएर चाहिँ यो रेस्टमा आयो भने यो रेस्टमा आउनु भन्दा ठिक अगाडिको जुन भेलोसिटीलाई चाहिँ हामीले के भन्छौँ, फाइनल भेलोसिटी भनेर भन्ने गर्छौँ है। अब हेर्नु त, यो पोजिसनबाट यो पोजिसनसम्म आउँदा सर्टेन डिस्टेन्स कभर गर्यो जसलाई चाहिँ हामीले के भन्छौँ, डिस्टेन्स कभर्ड यस भनेर भन्छौँ। र यहाँदेखि यहाँसम्म आउँदा उसलाई सर्टेन टाइम पनि लाग्छ, जुन टाइमलाई हामीले टाइम टेकन टी भनेर भन्ने गर्छौँ है। र यति नै हाम्रो टर्महरू, यो 4-5 वटा टर्मले चाहिँ हाम्रो यो माथिको फर्मुलाहरू चाहिँ क्रिएट भएको छ। र यहाँ चाहिँ हाम्रो कुनै पनि बडी चाहिँ मोसनमा हुँदा यो फर्मुला क्रिएट भएको कारणले यो चाहिँ इक्वेसन अफ मोसनको चाहिँ एउटा इक्वेसन भनेर बुझ्न सक्छौँ। अब यही कुरालाई हामीले चाहिँ यहाँ तल लेखेका छौँ। जस्तै कुनै पनि एउटा बडी मान्छौँ रे, जब ऊ रेस्टबाट मुभ हुन्छ, मुभ हुँदाको सुरुको भेलोसिटी चाहिँ के रहेछ त, यु रहेछ। र त्यो बडी चाहिँ के भइरहेको छ, एउटा युनिफर्म एक्सेलरेसनले चाहिँ मुभ भइरहेको छ। सो युनिफर्म एक्सेलरेसन भन्नाले चाहिँ यो टर्म हामीले अघिको डेरिभेसनमा डिटेल वेमा चाहिँ बुझिसकेका छौँ। सो त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र छोटकरी बुझ्ने हो भने चाहिँ यदि इक्वल टाइम इन्टरभलमा चाहिँ सेम रेटमा चाहिँ हाम्रो भेलोसिटी इन्क्रिज भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ, युनिफर्म एक्सेलरेसन भनेर भन्ने गर्छौँ। अब त्यो सर्टेन युनिफर्म एक्सेलरेसनले मुभ भइरहेको छ र अब सर्टेन टाइम टी पछि चाहिँ के हुन्छ, उसको फाइनल भेलोसिटी के हुँदो रहेछ त, v हुन्छ, जुनलाई हामीले v ले चाहिँ रिप्रेजेन्ट गरेका छौँ है। सो यति चाहिँ हाम्रो यो गिभन नै लेखेका छौँ। यो माथिकै कुराहरू लेखा है, यो घोक्नु पर्दैन, एकदम इजी छ। जब यो बडी चाहिँ यो स्ट्रेट लाइनमा मुभ भइरहेको छ एउटा युनिफर्म एक्सेलरेसनमा, तब सर्टेन टाइममा सर्टेन डिस्टेन्स कभर गरेको फर्मुला चाहिँ कसरी लेख्न सक्छौँ भनेर यहाँ हामीले लेखेका छौँ। हेर्नु त, उसले कभर गरेको डिस्टेन्स चाहिँ केसँग इक्वल हुन्छ भनेर यहाँ लेखेका छौँ। त्यो डिस्टेन्स कभर चाहिँ हाम्रो एभरेज भेलोसिटी इन्टु टाइम टेकनसँग चाहिँ इक्वल हुन्छ भनेर हामीले लेखेका छौँ है। जुन चाहिँ यसरी बुझ्न सक्छौँ। हेर्नु त, जस्तै यो बडी छ, यो बडी चाहिँ अब यसरी यहाँदेखि पोइन्ट एबाट पोइन्ट बीमा जानु छ भने यो यसरी मुभ हुँदै जाँदा यो बडीमा सर्टेन भेलोसिटी छ र यहाँदेखि यहाँसम्म आउँदा उसलाई सर्टेन टाइम लाग्यो र सर्टेन भेलोसिटी र यो सर्टेन टाइमलाई नै मल्टिप्लाई गर्यो भने यहाँदेखि यहाँसम्म के कभर भयो, डिस्टेन्स कभर भयो। हो, त्यही कारणले डिस्टेन्स कभर भनेकै एभरेज भेलोसिटी इन्टु टाइम टेकन भनेर हामीले लेखेको है। अब यहाँ भेलोसिटी चाहिँ किन एभरेज लिएको भन्दाखेरि यहाँ यसरी मुभ हुँदै गर्दा कहिले भेलोसिटी बढ्छ, कहिले कम हुन्छ, कहिले के हुन्छ। सो कन्स्ट्यान्ट हुँदैन नि भेलोसिटी, त्यही कारणले चाहिँ हामीले के लिएको त, एभरेज भेलोसिटी चाहिँ लेखेका छौँ है। कन्स्ट्यान्ट नभएको कारणले चाहिँ एभरेज लिएको। अब हामीले सिम्बल मात्र लेख्छौँ। हेर्नु त, जस्तै डिस्टेन्स कभर्डलाई हामीले यसले रिप्रेजेन्ट गर्छौँ, इक्वल टु भइहाल्यो। एभरेज भेलोसिटी भनेको के हुन्छ, इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइडेड बाई 2 हुन्छ। त्यही कारणले हामीले के गर्छौँ, यो टर्म चाहिँ हामीले यता राख्न सक्छौँ है। त्यही कारणले u प्लस v डिभाइडेड बाई 2 गर्यौँ, त्यसपछि इन्टु छ इन्टु भयो, टी छ टी भयो है। यहाँसम्म हामीले गर्छौँ। अब यहाँनिर हामीले यो बुझ्नुपर्छ, जस्तै a भनेको v माइनस u डिभाइडेड बाई t हुन्छ। यो हामीलाई थाहा छ, एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन हुन्छ। त्यही कारणले अब यहाँ के गर्यौँ त, हेर्नु, यो टी चाहिँ यहाँ माथि जान्छ, यो ए लाई यहाँ तल झार्न मिल्छ हैन, त्यही कुरा हामीले गर्यौँ। सो टी इक्वल्स टु v माइनस u डिभाइडेड बाई ए आयो। अब यो टी को ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ त, v माइनस u डिभाइडेड बाई ए लेख्न सक्छौँ। बाँकी त सबै हामीले कपी गर्यौँ, इन्टु इन्टु नै छ, यो जे छ माथिकै टर्म भयो, इक्वल टु यस छ यस छ, त्यही माथिकै हामीले कपी गर्यौँ है। अब यसको यस भयो, इक्वल टु भइहाल्यो। यो u प्लस v लाई चाहिँ हामीले के गर्यौँ, v प्लस u भनेर लेख्यौँ है। यो v लाई चाहिँ अगाडि अनि u लाई पछाडि लेख्यौँ। यो यहाँ केही छैन, मिन्स प्लस साइन छ, त्यही कारणले प्लस u भयो, डिभाइड टु भयो, इन्टु यो जे माथि छ त्यही हामीले कपी गर्यौँ है। अब यहाँ चाहिँ यो किन गरेको भन्दाखेरि हामीलाई थाहा छ, यहाँ हेर्नु त, जस्तै a प्लस b र a माइनस b को फर्मुला के हुन्छ, a स्क्वायर माइनस b स्क्वायर हुन्छ। हो, अब हामीले के गर्न लागेको भन्दाखेरि हेर्नु त, यहाँ यसरी लेख्दा चाहिँ हजुरहरूलाई अलिक कन्फ्युज हुन्छ भनेर मैले चाहिँ सुरुमा v लाई चाहिँ हामीले a मान्यौँ है। v लाई चाहिँ
हामीले a मान्यौं अनि यसै गरी के भयो u लाई चाहिँ हामीले के मानेको त b मानेको है यो मान्दा के भयो हेर्नु a लाई के मानेको v मानेको त्यही कारणले v प्लस b लाई u मानेको u भयो अनि यसै गरी a लाई v मानेको माइनस माइनस भयो b लाई चाहिँ के मानेको u मानेको है त्यही कारणले यो गर्दा के भयो त a plus b a minus b जस्तै भयो यो भनेको v स्क्वायर माइनस u स्क्वायर हुन्छ a लाई हामीले v मानेको b लाई u मानेको है त्यही कारणले u आयो नि त हो त्यही कारणले चाहिँ यसलाई अगाडि अनि यसलाई चाहिँ पछाडी लेखेको है अलि कन्फ्युजन नहोस् भनेर र यो माथि माथिको चाहिँ जुन हाम्रो यसलाई चाहिँ फर्मुलाको टर्ममा लाँदा चाहिँ हाम्रो के हुँदो रहेछ v स्क्वायर माइनस u स्क्वायर हुँदो रहेछ जुन हामीले यहाँबाट हेर्यौं है अब डिवाइड छ डिवाइड भइहाल्यो 2 * a भनेको 2a भयो यहाँ जे बाँकी छ त्यो हामीले यसरी लेख्यौं है अब हेर्नु त यो 2a यो डेनोमिनेटरमा छ यो डेनोमिनेटरको चाहिँ माथि यता क्रस मल्टिप्लाई हुन जान्छ यो हामीलाई थाहा छ त्यही कारणले यसले यहाँ मल्टिप्लाई गर्यो भने 2as भयो इक्वल टु भयो v स्क्वायर माइनस u स्क्वायर बाँकी नै छ त्यो हामीले लेख्यौं र अब के गर्छौं यो माइनस u स्क्वायर लाई चाहिँ यता अर्को साइडमा ल्याउँदा के हुन्छ प्लस हुन्छ त्यही कारणले यो v स्क्वायर बाँकी छ यो साइडको इक्वल टु भयो यसलाई यता ल्याउँदा यो u स्क्वायर यहाँ केही साइन छैन मिन्स प्लस छ 2as बाँकी छ 2as है सो यसरी चाहिँ हामीले यो v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as चाहिँ यसरी प्रुभ गर्छौं र यो डेरिभेसनबाट चाहिँ हामीले यदि यहाँ कुनै पनि एउटा अननोन भेरिएबल छ भने त्यसलाई चाहिँ हामीले निकाल्न सक्छौं जस्तै v दिएको छैन अरु तीनटा कुरा दिएको छैन भने हामीले त्यो चाहिँ निकाल्न सक्छौं र यही भिडियो मार्फत चाहिँ एउटा हाम्रो यो पनि जानकारी दिन चाहन्छु कि प्राय जसो भिडियोहरुको चाहिँ डिस्क्रिप्सनमा हामीले पीडीएफ फाइलहरु पनि हामीले राखेका छौं त्यो भिडियोको एउटा नोट बनाएर त्यही कारणले हजुरहरुले नोट हेर्न चाहनुहुन्छ भने हजुरले चाहिँ डिस्क्रिप्सनमा गएर त्यहाँ पीडीएफ फाइलमा चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भन्दै सो आज चाहिँ हाम्रो यो भिडियो इन्फर्मेटिभ भयो होला र यसै गरी हामीले आगामी दिनहरुमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरु ल्याउने नै छौं सो लाइक सब्स्क्राइब र शेयर पनि गर्नु होला हाम्रो च्यानल भन्दै आज चाहिँ हामी यही बिदा हुन्छौं सो ह्याभ अ गुड डे थ्यांक यू